सबैजनालाई नमस्ते। आजको भिडियोमा म तपाईलाई बताउन गइरहेको छु माइक्रोसफ्ट एक्सेलको सुरुवातदेखिको कुराहरू है त। र तपाईलाई डेटा पनि म कसरी जेनेरेट गर्ने म सिकाउने छु, कसरी टेबलहरू फर्मेट गर्ने र विशेष गरी कपी पेस्ट कसरी गर्ने भन्ने कुरा म तपाईलाई बताउँदै छु है त। ल यो अलिकति 10-15 मिनेटको भिडियो हुन सक्छ या अलिक त्यो भन्दा लामो हुन सक्दछ। म तपाईलाई आज सबै कुराहरू सुरुको सिकाउँदैछु ताकि तपाई आफै यो भिडियो हेरिसकेपछि आफै डेटा चाहिँ तपाईले आफैले हालेर कपी पेस्टहरू गर्न सक्नुहुन्छ। हेर्नुस्, कपी गर्न पेस्ट गर्न पनि माइक्रोसफ्ट एक्सेलमा सबैभन्दा ठूलो महत्त्वपूर्ण कुराहरू हो है त। ल अब म तपाईलाई जाँदैछु। मैले अस्तिको दिन मैले तपाईलाई सिकाएको थिएँ यहाँनिर कि हामीले रेन्डमली नम्बर कसरी निकाल्छौं भनेर हैन त। म यसलाई 12 सम्म राखिदिन्छु है त। म यो के हो, यो चाहिँ मेरो मन्थ हो है त। म अहिलेको लागि म जनवरी, फेब्रुअरी, वैशाख, जेठ भनेर केही लेख्दिन। अहिले यति मात्र हेर्नु है त। ओके, सपोज यो चाहिँ के को बारेमा डेटा हो भने भन्दाखेरि अर्निङ थ्रु सोशल मिडिया है त। ल सपोज मैले सोशल मिडियाबाट कति कमाए 12 महिनामा भन्ने कुराहरू, यो जस्ट एक्जाम्पल मात्र हो, यसलाई सिरियसली नलिनु होला है त। सपोज म यहाँनिर राख्छु फेसबुक राख्छु, इन्स्टाग्राम राख्छु यहाँनिर र यहाँनिर युट्युब राख्छु है त। ल टिकटक पनि राखिदिन्छु म यहाँनिर, टोटल पनि राख्छु ताकि हामीलाई चाहिँ के हुन्छ पछि टोटल गर्न हरेक महिना कति कमायो भन्ने हुन्छ। र अब यसलाई यति गरेपछि के हुन्छ, म यहाँसम्म सेलेक्ट गर्छु र यसलाई चाहिँ मर्ज एन्ड सेन्टर गर्यो भने हैन, यहाँनिर के छ मर्ज एन्ड सेन्टर, मर्ज अक्रस, मर्ज सेल्स, यो छ मर्ज एन्ड सेन्टर गरेपछि के हुन्छ यो यहाँनिर आयो। देख्नु भने एकदम देख्नलाई अलिकति राम्रो भयो है। अब मलाई यहाँ के चाहिएको छ, यहाँनिर मैले सोशल मिडियामा कति कमाउँछु भनेर मैले लेख्नु हैन, मैले राख्नु। अब मलाई यो डेटा त नर्मली के हो, यो फेक डेटा हो हैन, मलाई जे पनि राख्न मिल्छ। त्यही भएर म के गर्छु भने नम्बरहरू चाहिँ हरेकमा चाहिँ सपोज 2 3 यति राखिराख्नु भन्दा म के गर्छु भने यसलाई मैले डेटा आफैले नलेखिकन राख्नको लागि म यो फर्मुला प्रयोग गर्छु, र्यान्ड बिट्विन भन्ने फर्मुला। म रेन्डम लेख्दिन, रेन्डम भयो भने के हुन्छ यहाँनिर तपाईले फर्मुला देख्न सक्नुहुन्छ 0 देखि 1 को नम्बर राख्छ। रेन्डम एरेमा के छ, यसमा तपाईले दिएको नम्बरहरुबाट राख्छ। मैले रेन्डम बिट्विन भयो भने के हुन्छ, यो चाहिँ दुईटा नम्बरको बीचमा केही पनि राख्दिन्छ हैन। अब ल मिनिमम 1000 छ र म कति छ 5000 छ है त। ओके 5000, ओके यो बीचमा जति पनि नम्बर राख है भनेर भनिदिन्छु है त यसलाई। अब हेर्नु यसले कति राख्दियो 4782 राख्दियो। अब मैले हरेकपल्ट यसलाई मैले कपी गरे भने के हुन्छ हेर्नु है त। कपी गरे भने मैले यहाँनिर के हुन्छ फर्मुला कपी हुन्छ है। अब म चाहिँ यहाँ फर्मुला नै पेस्ट गर्छु। मैले कन्ट्रोल भी गरेपछि के हुन्छ फर्मुला हुन्छ है त। ओके, अब हेर्नु यहाँ अटोमेटिकली नम्बर आयो यहाँनिर 12 वटा महिनामा 4 वटामा भ्यालु आयो। बुझ्नु पनि यहाँनिर सबैमा फर्मुला लागेको छ, एउटै छ फर्मुला। मैले यो जोड्नको लागि अब म समको फर्मुला प्रयोग गर्छु। यो समको फर्मुला म तपाईलाई पछि राम्रो तरिकाले सिकाउँछु डिटेलमा, तर अहिलेको लागि चाहिँ यति हो हेर्नु होला। SUM सम लेखेपछि र सेलेक्ट गर्ने, त्यसपछि जोडिहालिन्छ हो है त। ल मैले यसलाई चाहिँ तपाईलाई मैले यहाँबाट यस्तो गरेपछि के हुन्छ यो सम हैन, अर्थात यो फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटकको सम कति हो भनेर आउँदाखेरि यहाँनिर आयो हेर्नु है त। तपाईले यो देख्नुहुन्छ हरेकपल्ट मैले यहाँनिर यसलाई इन्टर गर्दाखेरि हरेकपल्ट के भएको छ मेरो भ्यालुहरू चेन्ज भएको छ, सबै भ्यालुहरू चेन्ज भएको छ। किन चेन्ज भएको छ, यो र्यान्डम नम्बर हो अनि हरेकपल्ट क्याल्कुलेट हुन्छ। म यसको बारेमा तपाईलाई पछि बताउने छु। अहिलेको लागि चाहिँ हामी अब भ्यालु मात्र राखौँ है त्यसमा। तपाईले एउटा कुरा याद राख्नु, कन्ट्रोल C बाट कन्ट्रोल V गर्नुभयो भने भएको जति सबै कुराहरू पेस्ट हुन्छन् है त। तपाईको यहाँ फर्मुलाहरू छ, फर्मुला पनि पेस्ट हुन्छ। अब मैले यो फर्मुलालाई कसरी हटाउने त हेर्नु है त। म फेरि यसलाई म डिलिट गरिदिन्छु। म के गर्छु यहाँनिर म यसलाई यहाँ कपी गर्छु है। यो के छ पेस्ट छ, यो भनेको नर्मल पेस्ट हो है। नर्मल पेस्ट गर्दाखेरि के हुने रहेछ फर्मुला आउने रहेछ हैन त। ओके ल फेरि यसलाई मैले छोडिदिएँ। अब फेरि मैले यसलाई कपी गर्छु। हेर्नु त के आउँछ यहाँनिर, मैले तपाईलाई देखाउँछु। यो 1 2 3 छ नि यहाँनिर 1 2 3 मा चाहिँ के आउँदैछ, यो नम्बरमा त देखाएको छ नि, हेर्नु के आउँछ हेर्नु त। यहाँ आयो त फर्मुलाहरू सबै यहाँ भाग्यो हेर्नु त, भ्यालु मात्र कपी हुने छैन। अब म यसलाई चाहिँ किनभने मेरो यो रिजल्ट चाहिँ उही देख्नको लागि म के गर्छु यति, यो टोटल चाहिँ हैन है, टोटल त मैले आफैले राखेको हो नि त। ओके मैले टोटल यसो गरेपछि यसलाई के गर्छु कन्ट्रोल C गरेर यहीँनिर जहाँदेखि मैले छ यहीँनिर केही फरक पर्दैन, मैले पेस्ट गरेपछि के हुन्छ ओके यहाँबाट सबै फर्मुला भाग्यो है त।
ओके, तर यहाँ के छ, यहाँ हामीसँग फर्मुला अझै पनि छ, किनभने हामीलाई फर्मुला चाहिएको छ। यो भनेको के हो, मैले यसलाई चाहिँ यो के हो भनेर हेर्नको लागि चाहिँ मैले के गर्छु भने यहाँ त यसको फर्मुला कहाँसम्म छ भनेर मैले फङ्सन F2 थिच्यो भने के हुन्छ, ओके 4906 योदेखि यहाँदेखि यहाँसम्म छ भने, अब मैले यहाँनिर यसको F2 थिच्यो भने के हुन्छ, ओके यहाँ फर्मुला यहाँदेखि यहाँ छ भने हुन्छ। हरेक 12 महिनामा जम्मा 12 महिना मैले फेसबुकबाट कति कमाएँ भने भन्दाखेरि मैले यहाँनिर सम गर्छु है, सम गरेर चाहिँ के हुन्छ, नम्बर 1 यो यस्तो हुन्छ है। यहाँनिर यहाँदेखि मैले यसलाई सेलेक्ट गरेर माउसले पनि सेलेक्ट गर्न सक्छु मैले, अर्थात् म तपाईँलाई फेरि देखाउँछु। यहाँनिर यसलाई मैले सेलेक्ट गरेर यहाँनिर ब्राकेट राखेपछि के गर्छु, म यसलाई यसरी माउसले सेलेक्ट गर्छु, यति गरेपछि कति हुन्छ, ओके 38,078 भएछ है त। अब म के गर्छु, यही फर्मुलालाई म अरू ठाउँमा कपी गर्छु। मैले अघि भने मैले डाइरेक्टली कन्ट्रोल भी गर्यो भने के हुन्छ, पेस्ट मात्र हुन्छ, फर्मुला नै पेस्ट हुन्छ है त। ओके ल यो भयो है। अब म यो टेबललाई के गर्छु भने मलाई अलिकति राम्रो देखिनु छ कि यो टेबललाई हैन, अनि म यसलाई यो टेबललाई के गर्छु, म यसलाई सबभन्दा सुरुमा त म यो टेबललाई म यो बोर्डर छ नि अल बोर्डर भन्ने लाउँछु है त, अल बोर्डर म यो ल। त्यसपछि अब मैले के गर्छु, यो कलर लाउँछु है त। ओके अब यो पछि यो पनि हेडरै हो, यसलाई मैले अर्को कलर लगाउँछु यहाँनिर। ओके गुड, यो पनि देख्नुभयो। अब यो के छ, यो 1 मन्थ यो यस्तो छ है, यसलाई पनि म के गर्छु, अर्कै कलर लगाउँछु है त। ओके अब कलर मन पर्यो परेन, जुन कलर लगाए पनि लगाउनुहोस्, तर अहिलेको लागि चाहिँ यही हो है त। ओके र यसलाई के छ, यसलाई म फेरि अर्को यहाँ लगाउँछु टोटल हैन, टोटल भएपछि कति हुन्छ, यति हुने रहेछ। अब मैले तपाईँलाई सिकाउन खोजेको यति तपाईँले जान्नुभयो हैन। यहाँ मैले फर्मुला केही पनि लगाएको छैन, दुईटा फर्मुला लगाएको छ, एउटा र्यान्डम लगाएको छ, एउटा सम भनेर लगाएको छैन, सम भन्ने मैले यहाँनिर लगाएको छु, यस्तो लगाएको छु है। अनि त्यसपछि मैले अब यसलाई कपी गर्नु पर्यो भने हेर्नु है त, मैले यसलाई यहाँनिर यति मात्र कपी गर्नु पर्यो भने के हुन्छ, कपी गर्न फेरि म तपाईँलाई सिकाउँछु। अघि मैले तपाईँलाई के सिकाएको थिएँ, कन्ट्रोल सी बाट डाइरेक्टली यो पेस्टमा गयो भने के हुने रहेछ हेर्नु है त। अघि फर्मुलामा त कपी भएको थियो, अहिले पुरै थोक कपी भयो है, बुझ्नु भने। भनेपछि अहिले यहाँनिर फर्मुला छ नि, यहाँनिर हेर्नु न, हाम्रो फर्मुला त यहाँमा रहेछ नि, भनेपछि फर्मुलादेखि लिएर सबै कुरा कपी भयो है। ओके भनेपछि यस्तो छ है। ओके अब त्यसपछि मैले यसलाई चाहिँ यो नगरेर अब हेर्नु, यो चाहिँ के छ, यो चाहिँ मैले डिलिट गर्दाखेरि यही पनि बाँकी रह्यो भनेपछि के हुन्छ, मैले यसलाई के गर्छु, क्लियर भन्ने अप्सन चाहिँ तपाईँले देख्नुहुन्छ हैन, क्लियर भन्ने हो, क्लियर भन्ने यस अप्सनलाई मैले यहाँनिर यो सेलेक्ट गरेर यसलाई क्लियर अल गरेँ भने के हुन्छ, यो सबै क्लियर जान्छ। ओके म यसलाई फेरि अब गर्छु, कन्ट्रोल सी गर्छु यहाँनिर। मैले यहाँनिर मैले यो त गरेँ, यसले के गर्दो रहेछ, सबै कुराहरू तपाईँको फर्मुलादेखि लिएर तपाईँको फर्माटदेखि लिएर सबै कुराहरू टेबल जाने। अब यो गऱ्यो भने के हुन्छ, भ्यालु मात्र कपी हुने रहेछ, तपाईँले देखिहाल्नुभयो हैन, जस्ता यो त्यस्तो छ। अब कुनै बेला तपाईँलाई भ्यालु मात्र पनि कपी गर्नुपर्ने हुनसक्छ, जुन चाहिँ तपाईँले मैले देखाइहालेँ कुन अवस्थामा भन्ने कुराहरू मैले तपाईँलाई देखाएँ है त। किनभने जस्तो तपाईँले चाहिँ उताबाट सपोज म तपाईँलाई देखाउँछु है त, तपाईँलाई सम G4 को मलाई यो के चाहिएको छ, मलाई अब सरले भन्नुभयो मलाई चाहिँ यो मात्र हरेक महिनाको कति कमाइ भएको छ यो मात्र लिनु भने कन्ट्रोल सी मैले यहाँ कपी गरेँ भने के हुन्छ, मैले यहाँनिर चाहिँ कन्ट्रोल भी गरेँ भने के हुन्छ हेर्नु त, 0 आयो। यो त मैले चाहेको होइन हैन, मैले के गर्दै रहेछु त्यसलाई, मैले म कन्ट्रोल जेड हान्छु फेरि है, मैले के गर्दैछु यसलाई, मैले यहाँनिर पेस्ट गरेँ भने के हुन्छ, भ्यालु पुरै आउँछ है त। ओके अब मैले यो टेबल सहित निकाल्न के गर्छु, मैले टेबल सहित निकाल्नलाई पहिले के गर्छु, यहाँनिर पेस्ट स्पेसलमा अरू छ हैन, पेस्ट स्पेसलमा यो छ, यो पेस्ट मलाई यो चाहिएन, फर्मुलाज पनि मलाई चाहिएन, फर्मुला एन्ड नम्बर फर्मेटिङ भन्ने चाहिएन मलाई हैन, किप सोर्स फर्मेटिङ पनि यो पनि भएन। अनि यहाँ के छ यहाँनिर हेर्नु त, यो भ्यालु एन्ड सोर्स फर्मेटिङ भनेपछि मलाई के चाहिने रहेछ त, यो चाहिने रहेछ है। यो भएपछि के हुन्छ, टेबल सहित यो भयो है, बुझ्नुभयो नि। तपाईँले यो राइट क्लिकलाई गरेर हेर्नु, तपाईँले यहाँ के छ पेस्ट स्पेसलमा र यो के छ यो तपाईँले हेर्नु भएपछि तपाईँले आफै बुझिहाल्नुहुन्छ है त। ओके ल यो फर्मुला यो ट्रान्सपोज हो, त्यसपछि यो फर्मेटिङ मात्र हो हैन, अनि यो लिङ्क हो चाहिने हामीलाई। अब पेस्ट स्पेसलमा मैले गएर हेरेँ भने फेरि के हुँदो रहेछ त, पेस्ट स्पेसलमा गएर मैले हेरेँ भने अब यसमा भ्यालु मात्र हुने रहेछ है, यसमा के हुन्छ भ्यालुज एन्ड नम्बर फर्मेटिङ। नम्बर फर्मेटिङ भने के हो बुझिहाल्नुभयो तपाईँले, मैले तपाईँलाई बताएँ हैन, भ्यालुज एन्ड नम्बर फर्मेटिङ हैन, भ्यालुज एन्ड सोर्स फर्मेटिङ। ओके अनि यसमा के छ तपाईँले ट्राई गरेर हेर्नु यसमा हैन, अनि केही कुराहरू नबुझेको कुराहरू तपाईँ मलाई मेसेज गर्न सक्नुहुन्छ, र म युट्युबमा पनि तपाईँ युट्युबमा म लामो भिडियो हालिरहेको हुन्छु, युट्युब कृपया सब्स्क्राइब गर्नु होला। र त्यसपछि तपाईँले टिकटकमा पनि यदि चाहियो भने हामी लाइभ बस्नेछौँ हैन, त्यसै कारणले गर्दाखेरि तपाईँले टिकटक पनि फलो गर्न सक्नुहुन्छ, या तपाईँलाई जे जसरी हुन्छ तपाईँले सिक्नुहोस् है। प्रश्नहरू तपाईँले मलाई फेसबुकको यही आइडीमा तपाईँले मलाई
प्रश्न गर्न सक्नुहुन्छ है त। ल आजको लागि भिडियो यति नै अहिलेको लागि। लगभग कति 11-12 मिनेटको भिडियो भयो। आशा गर्छु तपाईलाई भिडियो रमाइलो लाग्यो र अरु केही कुराहरु सिक्नु छ भने तपाई फेरि पनि मलाई भन्न सक्नुहुन्छ। बाइ बाइ। नमस्ते।